नमस्कार गुड मर्निङ नेपालमा यहाँहरूलाई सधैँ चाहिँ स्वागत छ म समीर र यहाँहरूको सामु केही प्रस्तुति लिएर आउनु पाउँदाखेरि साह्रै खुसी लागेको छ तर मभन्दा बढी खुसी हुनुहुन्छ मेरा सहप्रस्तुता सरिता श्री गेवाली उहाँलाई पनि कार्यक्रममा वेलकम गरेँ नमस्कार धन्यवाद समीर र यहाँहरू सबैजनालाई नमस्कार सुप्रभात र गुड मर्निङ नेपाल हुन त बिहान हेर्दा सूर्योदय नै नभए जस्तो देखिएको थियो आज धुम्म थियो तर पनि सूर्योदय भएको थियो र सूर्योदय 6:42 भएको थियो त्यस्तै गरेर साँझ सूर्यास्त 5:53 हुनेवाला छ आजको दिनको मौसमी विवरण समीर सरबाट आज मौसम तपाईँहरूले याद गर्नुभयो कि भएन आउँदा हालसालैका करिब 2-3 दिन भयो कस्तो छ वेदर राम्रो छ कि छैन घमाइलो छ कि छैन न्यानो छ कि छैन भन्दा सबैको आन्सर यस भन्नुपर्छ हो अहिले देशभरि नै मौसम सामान्य घमाइलो भएको छ र रमाइलो कुरा न्यानो भएको छ तराईमा गर्मी बढिसकेको छ र काठमाडौँको हकमा विगत 3 दिनमा 1-1 डिग्री तापक्रम बढिसकेको छ र अहिले बिहान 6 बजेको तापक्रम आज 8 डिग्री सेल्सियस छ 8 है भनेको मतलब अब जाडो भत्तै घट्यो र गर्मी बढ्ने क्रममा छ र दिउँसो आज 21 डिग्री पुग्ने देखिन्छ सो इन्जोय गर्नुहोस् आजको दिनमा रमाइलो मौसम हुनेवाला छ र आउँदा 2-3 दिन त्यस्तै छ मौसम एनिवेज समीरले भनेको मिलेसम्म चाहिँ रमाइलो छ रमाइलो जहिले मेरो जहिले पनि मिलिरहन्छ मैले अहिले नमिला कहिले मिल्छ मैले अलिकति खुट्टा तानेँ मेरो त जहिले पनि मिलिरहन्छ अनि अब महिनाकै कुरा हिसाबले कुरा गर्नुपर्दा पनि फागुन पनि आइसक्यो त्यसैले अब अलिकति न्यानो त हुनु पनि पर्यो त्यस्तै महिनाको कुरा वेदरको कुरा गर्नुपर्दा मैले यहाँलाई पनि सोध्न चाहेँ आज वाट डे इज इट समीर वाट डे इज इट आज के सर्भिसेस आज आज इज फ्राइडे आज ह्याप्पी फ्राइडे हामी शुक्रबारको दिन एकदम रमाइलो कार्यक्रम फ्राइडे हो आज फ्राइडे ल आज फ्राइडे हामीसँग यहाँहरूको लागि एकदम रमाइलो एउटा प्याकेज पनि छ त्यसको बारेमा हामी त पछि कुराकानी गरौँला नै अहिलेलाई भने हामी आज साँझका कार्यक्रमहरू हेरौँ अब यी त भए आजका कार्यक्रमहरू अनि कान्तिपुरमा हरेक कार्यक्रम रमाइलो हुन्छ हामी जहिले पनि भन्छौँ गुड मर्निङ नेपालबाट सुरु हुने टेलिभिजन च्यानलका सबै च्यानल सबै प्रोग्रामहरू राम्रै हुन्छ टाढा भन्छु म चाहिँ किनकि त्यो चाहिँ हाम्रो एउटा थिएको जस्तै नै भइसक्यो र शुक्रबारको दिन चाहिँ असेससँग काम नगरे पनि म असेसलाई सम्झिन्छु किनकि ऊ जहिले पनि एकदम एक्साइटेड भएर अर्कै हलदार भन्थ्यो नि पहिला पहिला त्यही भएर सम्झिन्छु आज हामीले कुरा गर्नुपर्दाखेरि शुक्रबारको दिन हामीले के भइरहेका छन् त हाम्रो समाजमा वरपर यस्तो कुराहरू किताब विमोचनहरू भएको छन् भने किताब विमोचनदेखि लिएर आर्ट एक्जिबिसन्सहरू भएको छ भने आर्ट एक्जिबिसन्सहरूमा हामी गुड मर्निङ नेपाल टिम जान्छ र त्यो चिज हामी यहाँहरू सामु सेयर पनि गर्छौँ यस्तै गरेर हामीले लोकचित्रकार जी जो हाम्रो अतिथि पनि भएर आइसक्नु भएको छ पौवा आर्टिस्ट उहाँको आर्ट एक्जिबिसन कभर गर्ने मौका पाएका थियौँ यसको बारेमा अब पाटनवासी फेरि मलाई सोधेन भनेर समीरले भन्नु होला पौवा आर्ट भनेको के हो समीर पौवा आर्ट भनेको के हो भन्नु जवाब दिनु अगाडि तपाईँहरू जो जो हुनुहुन्छ सरिता लगायत पाटन ढोका आउनुभयो होला पक्कै पनि काठमाडौँ ललितपुर स्थित पाटन ढोका त्यहाँ ठुलो ढोका छ नि त्यहाँ भएको आर्ट तपाईँले हेर्नु भएको छ नि त्यो पौवा आर्ट हो त्यसमा त्यो बनाउने जिम्मेवारी लोकचित्रकारजीको टिमले गरेको थियो र कति राम्रो बनाएको छ र पौवा आर्ट भनेको नेवारी कल्चरमा आधारित आर्ट मतलब कला हो चित्रकला हो बुद्धिस्ट र बुद्ध र हिन्दू धर्मलाई मिक्सचरमा भनौँ न त्यसमा आधारित भएर बन्छ र यसले जाने ठाउँ भगवान् ठाउँहरू विभिन्न सांस्कृतिक इमेजरीलाई चाहिँ त्यसले समात्छ र एक किसिमले ध्यान गर्नको लागि मद्दत हुने किसिमले अगाडि सार्छ एकदम पौवा आर्टलाई एकदम साधारण किसिमले भन्नुपर्दा त्यही हो
र मलाई मैले आफूले सिकेको कुरा पनि हामीले जहिले पनि थाङ्का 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 भनेर धेरै सुनिराखेका पनि टिबेटियन थाङ्का आर्ट भनेर अनि चाहिँ टिबेटियन थाङ्का आर्टबाट इन्फ्लुएन्स भएको भनेको जस्तो कुरा पनि धेरै किन सुनियो भने थाङ्का अलिकति धेरै पपुलर र नाम चलेको भयो तर यथार्थमा भन्नु पर्दाखेरि सेभेन्थ अराउन्ड एट्थ सेन्चुरीतिर हाम्रो नेपालको भृकुटीले टिबेटका राजा सङसन ग्याम्पोसँग विवाह गरिसकेपछि यो नेवारी आर्टको जुन ओरिजिन थियो नि त्यो टिबेट पुगेर त्यसपछि इन्फ्लुएन्स्ड बाई पौवा आर्ट चाहिँ थाङ्का अथवा टिबेटियन आर्ट भएको ए पौवा आर्ट चाहिँ थाङ्कामा गएको भन्यो इन्ट्रेस्टिङ अनि अनि बुझ्दै जाँदाखेरि मैले किनकि यही हाम्रो टिमले यसोसँग कभर गर्दा टिबेटियन आर्ट पनि कभर गरेको थियो त्यो पनि हामी पछि यहाँहरूसँग कुनै दिन सेयर गरौँला सबै कुराहरू यो पौवा आर्टमा हामी पुरै रुल फलो गरेर गर्नुपर्ने रहेछ र सबै एउटै एउटै प्रक्रिया उहाँहरूले फलो गर्नुहुँदो रहेछ कस्तो इन्ट्रेस्टिङ कुरा हामीसँग फेरि कति बोलिरहे जस्तो मात्र पनि होला समीर होइन यसँग प्लिज गो हेड अब जस्तो त्यो कुरा गर्दा गर्दा सर त एकदम क्यारिड अवे भयो किन आर्ट सम्बन्धी भावनाले तर त्यो एक्जिबिसनको हामीले सानो भिडियो लिएका छौँ हामी गयौँ गएर त्यसको खिच्यो एक्चुली हामी त्यो सेयर गर्दैछौँ अहिले त्यो गरिसकेपछि फेरि सरितालाई क्यामेरा दिएर उसलाई बोल्न लाग्यो के भन्नु छ भिडियो हेरिहालौँ त हामीहरू पहिले राम्रो कला बनाउनुलाई धेरै धैर्य चाहिन्छ धेरै सङ्घर्ष चाहिन्छ सो द्याट्स हाउ वी डिस्प्ले दिस आर्टवर्क इज इट्स नट जस्ट अबाउट डिस्प्लेइङ दि आर्टवर्क बट इट्स अबाउट डिस्प्लेइङ वाट दि आर्टवर्क ट्रुली मिन्स इट्स अबाउट डिस्प्लेइङ दि आर्टिस्ट लाइफ जर्नी सो द्याट्स वाइ वी बिल्ट इट इन अ सर्कल सो दिस इज चिन्तामणि लोकेश्वर बाई लोक चित्रकार इट्स वान अफ हिज मास्टर पिस वर्क्स सो लट अफ पिपल वेन दिस इज डिस्प्लेड just independently take it for granted they just believe one day look that I just got up and he just made this masterpiece you know like but it's not like that you know it's a long tedious journey and to even be able to be so committed in an art field that is quite challenging in itself in terms of society and in terms of the way people perceive art and how they still cannot grasp the complexity of such simple things that they perceive so that's the main objective of this exhibition so this is a this particular frame is based off hamro mani kholo our prayer wheel so even though the wheel itself doesn't move we wanted people to move around it still creating the purpose of the object itself and so we wanted to show how Lok Dai got to this point This is one of his very earlier works, Ganesh. It was made in 1974. So this gives context to the whole journey. So once people look at this and then they compare it to the Chintamani, you can see the work and time and effort and the progression that took place. It should be a lesson to younger artists that you're not going to become a master in one day. It's going to take time and progress is a slow and steady process. So that's why we keep going in a circle and here you can see the progression from there to here it's in black and white and then we come here to the Padma Pani and so once you really take a circle and you look at things in context and then it builds up then I feel once you come back to the Chintamani again your whole perception and your appreciation for this particular artwork will increase and so that was our whole objective with this particular frame and then we have the 108 Lokeshwars by Lok Chitrakar it was a long journey I think it was 12 years in the making Paubha art is not just something that's about the self it's about dharma so we wanted the display to not just be about this particular painting but also the journey of Lok Chitrakar and also the journey of every single human being like in this wall for me this gap is life like when we are born and then people are content with us just being alive then you talk that's an achievement then you walk that's an achievement then you start going to school that's an achievement and then slowly you start achieving more and more things
But with more knowledge and the deeper and the bigger you get, then things like temptations also start coming into place. So that's what we've tried to show here. Because every time, life is never a constant journey. So as you're going up, there'll always be temptations like greed, anger, lust that comes in the way. So if you choose this path, then you go in this constant circle. And even though you can always come out of it, but still that temptation is always there. So we also want to show people like life is not just up. Even if you go down, you can still come up, you know. So, and then once you come here, I think you're competent enough to understand that you must explore more. एउटा आर्टिस्टको आफ्नो कामलाई क्युरेटरले कति राम्ररी एक्सप्लेन गरिदिनु भएको छ यो अहिले हामीले भर्खरै देखाएको यहाँको भिडियोलाई उहाँले चाहिँ आर्टिस्टको एउटा आर्ट वर्कलाई लाइफसँग कम्पेयर गरेर लाइफका माथि तल उहाँको 12 वर्षको यो जर्नीलाई एक्सप्लेन गरिदिनु भएको छ विच वाज रियली ब्युटिफुल समीर हैन मलाई त जस्तो त्यो मैले हेर्नु म त्यसमा त्यो खिच्न म गएको थिइनँ तर जुन मैले भर्खरै हेरेको थिएँ इमेजरी मैले पनि भर्खरै हेर्न पाएँ आज लोकजीको आर्टको बारेमा त हामीलाई सबै थाहा नै थियो तर जुन जुन किसिम लगाएको छ भने 12 वर्ष लगाएर गरियो भन्ने कुरा छ नि त्यो चाहिँ हेर्न लागेको लाग्यो मतलब जुन ट्रान्सलेसन छ र एउटा समयकाललाई पनि जुन किसिमले समातेको छ यसले विभिन्न समयकाललाई देखाउन खोजेको छ र हरेक आर्टको कस्तो त्यो इन्ट्रिकेट पेन्टिङ छ नि त्यसले एउटा कुरा के जोड्नु जरुरी छ नि यो जुन पौवा आर्ट जुन हामीहरू जे भने हामी चिन्छौँ नि त्यो बनाउने कला त्यो कलाकर्मी त चित्रकर्मीलाई चाहिँ एकदम मानवभन्दा एक लेभल माथि राखेर हेरिन्छ किनभने भगवान्को बनाइरहन्छ हामीले जुन हाम्रो हिन्दू बुद्धिस्ट बुद्ध धर्ममा जुन लेखिएको छ जुन पढिएको छ त्यो कुरा चित्रमा झारिएको छ कि त्यो गराउन सक्नु चाहिँ एकदम त्यो मानवभन्दा एक लेभल माथिको मान्छेले मात्र सक्छ भन्ने किम्बदत दिन्छ त्यसले गर्दाखेरि अलरेडी त्यो हेर्दाखेरि चाहिँ मलाई गजब लाग्यो कि त्यो लेभलको काम गर्नलाई कति मिहिनेत चाहिन्छ र त्यो त्यो सिम्बलिजम आफैमा पनि कति इन्ट्रिकेट छ मैले त्यो देखेँ कि एकदमै र अहिले भर्खरै तिमीले भन्यो यो कुरा गर्नुपर्दाखेरि हाम्रो आर्टिस्ट लोकचित्रकारजी हुनुहुन्छ नाम पनि फेरि उहाँले यो आर्ट पनि 108 लोकेश्वरका रूपहरूको चित्र पनि बनाउनु भएको थियो यति सजिलै अहिले हामीले देखेको लोकचित्रकारको पनि एउटा लामो जर्नी छ यही भर्खरै पनि हामीले देखायौँ उहाँका सुरुका चित्र गणेशको चित्रदेखि लिएर लास्टमा चिन्तामणिकोसम्म चित्र देखायौँ हामीले हामीसँग आर्टिस्ट नै पनि हुनुहुन्छ समीर उहाँले नै आफ्नो जर्नीको बारेमा पनि सुनाउनु भएको छ उहाँको पनि भिडियो पनि छ र अहिलेको हामीले आर्टमा को कुरा गर्नुपर्दाखेरि नेपालमै पनि आर्टलाई अलिकति रिस्पेक्ट दिएको पाइन्छ पहिला विदेशीहरूले मात्रै नेपाली आर्टलाई राम्रो भन्थे भने यहाँ आउँदाखेरि खासै भ्याल्यु पाइँदैन थियो तर अहिलेको दिनमा समय धेरै बदलि पनि सकेको छ यस्तो क्युरेटर्सहरू हुनुहुन्छ जसले अप्रिसिएट गरिदिनु भएको छ त्यसले पनि हामी माझमा धेरै कुराहरू ल्याइदिएको पनि छ हामी तिमी के भन्न तम्त्यार भएर बसेको थियो भन न होइन मैले तम्त्यार भन्दा पनि जुन अहिले तिमीले कुरा निकाल्यो नि आर्टको अहिले भ्याल्यु एकदम बढेको छ तपाईँले अब तपाईँहरूले पनि हेर्न जानुहुन्छ लक्ष्य आर्ट एक्जिबिसन ठाउँ ठाउँमा छ मोडर्न आर्टदेखि लिएर जस्तो पौवा छ ट्रेडिसनल आर्ट सबैकोले ठाउँको ओगटेको छ काठमाडौँ र अथवा देशभरि नै भनौँ न काठमाडौँ मात्र किनभने अन्त आज चाहिँ हामी काठमाडौँ देखायौँ तर देशभरि नै अब मिथिला आर्टको आफ्नै ठाउँमा छ होइन हरेकको यो अहिले नेपालमा चाहिँ एउटा एकछिनले म ट्रान्जिसन र भन्छु एउटा नयाँ यो हाम्रो पुरानो पश्चिमी फिलोसफीमा हामीहरू रेनेसान्स भन्छौँ नयाँ त्यो आर्टलाई एउटा नयाँ किसिमले हेर्ने नयाँ दृष्टिकोणले हेर्ने जुन एउटा पहल नेपालमा अहिले देखेको छ भने आर्टमा आर्ट गर्नेहरू कलाकर्मीहरू चित्रकर्मीहरूले चाहिँ नयाँ ठाउँ पाउनु भएको छ नयाँ आदर पनि पाउनु भएको छ र पैसा कमाउने माध्यम पनि पाउनु भएको छ त्यसले गर्दाखेरि त्यो चाहिँ मलाई एकदम सरकारमा एकदम इन्ट्रेस्टिङ लागेको छ र अब आर्टको क्वालिटी हेर्ने भने कलाको त्यो हेर्ने भने बुझिहालिन्छ कि हामी कुन लेभलमा छौँ भन्ने कुरा त देखिहाल्छ कस्तो इन्ट्रेस्टिङ कुरा आर्टको क्वालिटीको कुरा गर्नुपर्दा हामी आर्टहरू यो एक्जिबिसनमा गएका थियौँ हामीले यो पेन्टिङ हो कि पोस्ट कार्ड हो पनि छुट्याउन सकेनौँ त्यति डिटेलमा गरिएको थियो त्यति राम्रो थियो र अहिले आर्टिस्टहरूको कदर हुन थालेको छ पहिला भयो भने बुवा आमाहरूले ड्रइङ गर्दा लुकेर बनाउनु पर्थ्यो भने अब अलिकति फाइन ड्रहरू गरेको देख्यो भने पनि प्रमोट गर्नुहुन्छ अहिलेको सोसाइटी चेन्ज पनि भएको छ यसमा हामीलाई लोकदाईले पनि भन्नुभयो पहिला डक्टर पढ्ने इन्जिनियर पढ्नेलाई मात्र टेर्ने हुन्थ्यो आर्टिस्ट भनेको
कसैले पनि नटेर्ने र कहीं गएर आफ्नो कला देखायो भने चाहिँ भाव राम्रो पाउनको लागि पहिला डस्टबिनमा फाल्दिने रे त्यो पेन्टिङ्सहरुलाई त्यो गरिसकेपछि चाहिँ ए यसको भ्यालु छैन भन्ने खालको तर उहाँहरुले चाहिँ विदेश लगेर बेच्ने गर्नु हुन्थ्यो रे त्यस्तो सम्म थियो भने अहिलेको जमानामा आइ सक्दाखेरि धेरै कुराहरु परिवर्तन पनि भइसकेको छ यहाँ समीरले र मैले बसेर कुरा गर्नु भन्दा पनि लोकदाईको आफ्नै एक्सपीरियन्स उहाँबाटै एकचोटी सुनाउन यो भिडियोमा अब मैले अहिले यसरी पेन्टिङ बनाउन सक्छु भनेर त्यो त्यो बेला चाहिँ कहिले सोचेर र म आर्टिस्ट बन्छु या म यस्तो भने त्यो बेलाको जुन मेरो पारिवारिक र सामाजिक परिवेशले आजलाई आज हेर्ने आर्टको दृष्टिकोण थिएन त्यो बेला अनि चित्रकार हुनाले नेवार समाजमा यो रिचुअल आर्टहरू बनाउनु पर्ने हुन्छ त्यो रिचुअल आर्टहरू चाहिँ बनाउने म सानैदेखि हेर्दा हेर्दै पनि त्यो आफै आफ हुन आएको म कुनै किसिमको चाहिँ आर्टिस्ट बन्छु भने त्यो नजानेको थाहै नपाए बेलामा चाहिँ बनाउन थालेको भयो पौभा जुन शब्द नेवार टर्म हो जुन चाहिँ डिपिक्सन अफ डिभाइन भनेको हो अनि अहिले यङ्स्टरहरू यसमा लागेको पनि छ अब पहिलाको तुलनामा धेरै मान सम्मान र आर्थिक हिसाबले पनि राम्रो छ हाम्रो हामीले भोगेका दिनहरू चाहिँ अहिलेको युवालाई चाहिँ त्यो भोग्ने जरुरी छैन धेरै अपर्च्युनिटीहरू छ यो आर्टलाई मात्र आर्ट भनेर हेर्नु भएन यसलाई चाहिँ जीवन यो आर्ट सँगसँगै जीवन अनि यो पेन्टिङ गर्दाखेरि विशेष गरी डिभाइनहरूको चाहिँ कुरा गर्दाखेरि डिभाइनहरूको त्यो नियम हो त्यो चाहिँ सबै फिलोसोफिकल आइडियालाई चाहिँ चित्रण गरेर डिभाइनको रूपमा देखाउने हो त्यो सबै टेक्स्ट हो ज्ञान हो त्यो ज्ञानहरूलाई हामीले चाहिँ जेनरल मान्छेले पनि बुझ्ने सकिने देउटाको फर्म बनाउने हो देउटालाई हामीले खोतल्दै गयौँ भनेदेखि चाहिँ त्यो देउटा पाउँदैन त्यहाँ चाहिँ फिलोसफी पाउँछ सबभन्दा पहिला यसलाई चाहिँ जनमानसमा पुर्याउने एउटा आधार हुनु पऱ्यो होइन अब हामी हाम्रा चाहिँ परम्पराहरूलाई चाहिँ हामी पुरानो कुरा भनेर छोड्न चाहिँ मिल्दैन त्यसलाई एकचोटि नयाँ किसिमले विश्लेषण गरेर चाहिँ अध्ययन गर्नुपर्ने चाहिँ एउटा वातावरण बनाउनुपर्छ अब एउटा चाहिँ एउटा हुन्छ राष्ट्रले यसलाई कसरी हेरेको छ त्यसले चाहिँ धेरै भूमिका खेल्छ अब इन्डिभिजुअलले गर्ने कुरा र राष्ट्रले गर्ने कुरा र समाजले गर्ने कुराको चाहिँ लेभल धेरै फरक हुन्छ अब यहाँ अहिले चाहिँ एकाडेमिक रूपबाट पनि पढ्न पाउनुपर्छ अनि सानो लेभलदेखि सानै कक्षादेखि यसको केही केही पढ्ने वातावरण हुनु पऱ्यो त्यो एउटा साइडमा अर्को साइडमा चाहिँ हामी बुझ्ने मान्छेहरूले चाहिँ पुरानो कलाहरू पुरानो परम्पराहरू पुरानो संस्कृतिहरू यिनीहरू सबै इन्टेन्जिबल हेरिटेज हो हामी चाहिँ मन्दिरमा जान्छौँ मन्दिर आफै एउटा मोनुमेन्ट मात्रै हो यदि त्यहाँ मन्दिरमा चाहिँ त्यहाँ कला भएन भने अरू कुनै पनि कुरा त्यहाँ भएन भनेदेखि चाहिँ त्यो चाहिँ मन्दिरको चाहिँ जीवन्तता रहँदैन त्यस कारण चाहिँ यो चाहिँ मात्र यो चाहिँ कला भनेर हेर्नु भएन यो चाहिँ जीवन भनेर चाहिँ हेर्नुपर्छ कस्तो रमाइलो कुरा भन्नुभयो कला मात्र होइन जीवन भनेर हेर्नुपर्छ कुनै पनि कलालाई चाहिँ नि जीवनसँग जोडिया हुन्छ तपाईँले कुनै पनि तस्विर हेर्नुभयो कुनै पनि पिक्चर हेर्नुभयो अथवा विशेष गरी कुनै पनि तपाईँले आर्ट हेर्नुभयो पेन्टिङ हेर्नुभयो भने त्यो हाम्रो जीवनको पाटोसँग कहीँ न कहीँ जोडिया हुन्छ र यो चाहिँ सांस्कृतिक पाटा भयो र लोकजीले भनिहाल्नुभयो यसलाई हामीले बच्चादेखि यसमा पढाउने बच्चाहरूलाई सिकाउने यो पहल चाहिँ नि सुरुदेखि नै हुनुपर्छ किनभने सुरुवात राम्रो भयो भने पछि यसले संस्कृतिलाई जगेर्ना गर्नलाई एकदमै मद्दत गर्छ कसो एकदम सही हो हामी कला र संस्कृतिमा यति धनी छौँ विडम्बना के छ भने हामीले चाहिँ नचिन्ने तर पश्चिम मूलका विदेशीहरू सबैजना आइसकेपछि अप्रिसिएट गरेर अरूले ओहो भनेपछि बल्ल हामीले बल्ल ए यो चिज त राम्रो रहेछ कि क्या हो भनेर चिन्न थालेका छौँ त्यसैले हो अब आर्टिस्टले आफ्नो आर्टलाई भ्याल्यु गर्नु होला त्यसलाई हामीले देशले ठुलो समुदायले नै सपोर्ट गरिदियो भने यो माथि जान्छ र अब यो यो आर्ट एक्जिबिसन त सकिसकेको छ तर तपाईँले देशभरि नै हेर्नु भने मुख्य मुख्य सहरमा विशेष गरी यो यस्ता यस्ता एक्जिबिसनहरू भइरहन्छन् आइरहन्छन् र तपाईँहरूको तपाईँ फ्री टाइम मिलाउन सक्नुहुन्छ र छैन भने निकाल्नु समय किनभने यस्तो यस्तो कलाको यो एक्जिबिसन भएको ठाउँमा तपाईँ गइदिनु भने एउटा त कलाकारलाई प्रोत्साहन हुन्छ अर्को चाहिँ हाम्रो देशभित्र के भइरहेको छ कस्तो कस्तो कुरा नयाँ कुराहरू कृतिहरू आइरहेको छ तपाईँले त्यसको बारेमा जेनरल नलेज पनि तपाईँको बढाउनुहुन्छ र सपोर्ट त नहुने
कुरै भएन र विशेष गरी यस्तो पौवा आर्टदेखि लिएर अन्य सांस्कृतिक हिसाबका कला यो क्षेत्रमा चाहिँ नि यस्ता एक्जिबिसनले धेरै टेवा पुर्याउँछन्। अब समीरले ठ्याक्क जेनरल नलेजको कुरा गर्नुपर्दा मैले आफूले सिकेँ कि पौवा आर्टको बारेमा चाहिँ यसमा युज हुने रङहरू चाहिँ मिनरल्सहरूबाट प्लान्टहरूबाट बोट बिरुवाहरूबाट युज गरिँदो रहेछ, एकदम स्टोन्सहरूको रङहरू लगाइँदो रहेछ र लास्टमा सुन पनि थाङ्का आर्टदेखि लिएर पौवा आर्टमा पनि सुनको धेरै युज हुने रहेछ रङहरूमा, कति सबै चिज नेचुरल चिजहरू र यो थाङ्का आर्टिस्टले पनि मलाई यही कुरा भन्नुभएको थियो। अब यो दुइटामा एकदम धेरै सिमिल्यारिटिज रहेछ, यो सबै गरिसकेपछि चित्र सबै बनाइसकेपछि आँखा चाहिँ देवी देवताको आँखा चाहिँ एकदम अन्तिममा खोलिँदो रहेछ र त्यसलाई चाहिँ ओपनिङ अफ द आई भनिँदो रहेछ। समीर कस्तो रमाइलो लागेको मलाई, त्यो एकदमै त्यो चाहिँ गजब लाग्यो कि सबै गरिसकेपछि लास्टमा आएर आँखा खोल्ने होइन, सबै त सक सबै त भइसक्यो खालि मात्र आँखा रहन्छ आँखाबाट सुरु भनेपछि होइन। मलाई यो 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 कन्सेप्ट चाहिँ सरिता भनिहाले त्यसले पौवामा पनि त्यही पौवामा पनि भइहाल्यो थाङ्कामा पनि त्यही हो र यो यो भइसकेपछि चाहिँ वर्क कम्प्लिट भयो भनेर थाहा हुँदो रहेछ र फेरि फेरि पनि पौवालाई थाङ्कालाई यसलाई चाहिँ एउटा मेडिटेसनको रूपमा लिँदो रहेछ न कि एउटा चित्र बनाउनेको रूपमा, त्यसैले गर्दा त्यो एनर्जी पोजिटिभ एनर्जी सबै चिजहरू चाहिँ आँखा खोलेपछि आउँछ अरे। यो कुरा मलाई त सुन्दैखेरि आफूलाई गुज बम्स आउला जस्तो कि होइन, यो म आफै पनि यो विगत भनौँ न विगत 10 वर्ष जति भयो विभिन्न एक्जिबिसन गएर सकिन्छ म किन्न खोज्छु एक दुईवटा धेरै पैसा खर्च नगरिकन, तर एउटा कुनै आर्टिस्टहरूले भन्नुहुन्छ आज सायद यो मौका पनि भयो होला भन्न जरुरी छ, तपाईँ कोही आर्टिस्टको जानुहुन्छ उहाँको कि उहाँको स्टुडियोमा जानुहुन्छ अथवा कुनै पनि एक्जिबिसन गएर उहाँसँग तपाईँ आर्ट किन्न खोज्नुहुन्छ अरे किन्नु जरुर किन्नु कि उहाँको आर्य आय आर्जन पनि त्यताबाट हुन्छ कतिजनाको। मैले यो यो विशेष के अरे उहाँको मात्र लोकजीको मात्र कुरा गरेर होइन कि ओभरअलमा, तर सकेसम्म बार्गेनिङ बढी नगरिदिनुहोस् किनभने एउटा आर्टिस्टले आफ्नो मिहिनेत गरेर भनिहाल्यो कसैले 12 वर्ष कसैले 15 वर्ष कसैले 1 वर्ष लगाएर बनाएको पेन्टिङहरू हुन्छन् त्यो सृजना गरेकोलाई कलालाई एउटा आदर गरौँ धेरै त्यो नेगोसिएसन नजाउँ, उहाँले पनि आफ्नो एउटा मिहिनेतको कदरको लागि भनेर भन्नुभएको छ त्यसले गर्दा भन्नुभएको प्राइसमा अलिकति मिलाउने भए उहाँले मिलाउनुहुन्छ तर धेरै नेगोसिएट गरेर उहाँको आर्टलाई उहाँको कलालाई चाहिँ बेइज्जत चाहिँ नगरौँ। फेरि एकचोटि हामी यति धेरै कला संस्कृतिमा धनी छौँ, आर्टहरू पनि समीरले अघि भनेको जस्तो मिथिला आर्ट पौवा आर्ट इभन अहिले थाङ्का यो सबै कुरामा हामी यति राम्रो छौँ, यति धेरै सिप छ नयाँ जेनेरेसनलाई, अब यो कसरी सार्ने भन्ने अर्को एउटा हाम्रो कन्सर्न पनि हुनसक्छ, यसलाई कसरी प्रमोट गर्न सकिन्छ हामीले आफ्नो तर्फबाट सबैले आफ्नो कर्तव्य गर्न जरुरी छ जस्तो लाग्छ मलाई। र त्यति भन्दै अब हाम्रो बिस्तारै जाने बेला हुन लागेको छ र आजको कार्यक्रममा आज हामीले आर्ट विशेष गरी पौवा आर्टको बारेमा अलिकति विशेष छलफल गरेर हामी गुड मर्निङ नेपाल आउँदा दिनहरूमा नेपाली कला संस्कृति व्यक्तिहरू झल्काउने अन्य कार्यक्रमहरू लिएर आउने नै छौँ, आउँदै गरेका पनि छौँ र यहाँहरूको सहयोग र यहाँको समर्थन हामीलाई एकदम जरुरी छ र तपाईँहरूको हामीलाई केही सुझाव छ भने हामीलाई जहिले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ इन्डिभिजुअली अथवा हाम्रो वेबसाइट हाम्रो ट्विटर पेज अथवा कान्तिपुरको फेसबुक पेजमा गएर हामीलाई सुझाव दिनुहोला, युट्युबमा पनि गर्न सक्नुहुन्छ र हामीले यसलाई निरन्तर अझ राम्रो बनाउँदै जानेछौँ। यति भन्दै यहाँको दिन शुभ रहोस् भन्न चाहे सरिता के भन्नु होइन, एकदम यहाँको दिन शुभ रहोस्, शनिबार बिहान फेरि हामी अतिथि लिएर आउने नै छौँ, ह्याप्पी फ्राइडे भन्नु थियो मलाई यहाँहरूलाई, ह्याप्पी फ्राइडे, थ्याङ्क यू र त्यति भन्दै यहाँ बिदा लिउँ, ह्याभ अ गुड डे, गर्मी हुने आज राम्रो मौसम हुनेवाला छ, मजा आउँछ, इन्जोय गर्नुहोस्, ह्याभ अ गुड फ्राइडे, नमस्कार। नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching Good Morning Nepal.